त्यस्तो कुनै वाइल्ड ड्रिङ्क खाएर चाहिँ भएको स्टोरीहरू कुनै छ? वाइल्ड ड्रिङ्क खाएर भन्नुपर्दा चाहिँ मेरो भर्खरै रिसेन्टली अस्ति डेन्जरै माथि छ मिसिङको बेलामा होइन, जहाँ भएपछि अब त्यो त बानी होइन, यताउता ड्याङ ड्याङ डुङ डुङ गरेछ, जस्तो मरिहाल्यो सम्हालेर राम्रोसँग लिएर होइन बेडमा सुताउनु भयो, बोकेर लिएर सुताउनु भएछ, एकदमै कहिले कहिले हुन्छ त्यस्तो। म चाहिँ सानैदेखि त्यो खासै यो रक्सी चुरोट इत्यादि अलिकति सेवन नगर्ने मान्छे भएर चाहिँ मेरो चाहिँ जस अब आफू मात्ने भन्दा नि अब नम्बरीहरूलाई सम्हाल्ने यताउति अलिअलि टेन्सन अब उहाँले कुरा गरिहाल्नु भयो, सम्हाल्ने मान्छे चाहिँ मैले थिएँ। थ्याङ्क यू भेरी मच।